यीशु ख्रीष्टको नाउँमा आजको बिहानीको यो प्रार्थनामा म तपाईँहरूलाई स्वागत गर्दछु। साँच्चै परमेश्वरको अनुग्रहले तपाईँ र म यहाँ छौँ र परमेश्वरको यो वचनबाट तपाईँ र म दुवैजनाले आशिष पाउँदैछु। परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ, यो आशिषको समय दिनुभएको छ, प्रार्थनाको समय दिनुभएको छ, तपाईँको निम्ति प्रार्थना गर्ने मौका दिनुभएको छ। साँच्चै परमेश्वरलाई धन्यवाद। यो कुराले मलाई एकदमै उत्साहित बनाउँछ र म विश्वास गर्छु यो कुराले तपाईँलाई पनि उत्साहित बनाएको छ। वचनले तपाईँलाई परमेश्वरको नजिक लगेको छ, विजयी बनाएको छ, उत्साहित बनाएको छ। साँच्चै परमेश्वरले हाम्रो जीवनमा ठुलो काम गर्नुभएको छ। हाम्रो जीवनमा परमेश्वरले अनुग्रह गर्नुभएको छ। परमेश्वरको प्रेम र परमेश्वरको अथाह अनुग्रहले हामीलाई ढाकेको कारण यो ठाउँमा हामी छौँ। परमेश्वरले हाम्रो निम्ति सबै कुरा गरिदिएको कारण हामी परमेश्वरमा अगाडि बढ्न सकेका छौँ र परमेश्वरको अनुग्रहमा हामी अघि बढ्न सकेका छौँ। परमेश्वरलाई धन्यवाद। आज जुन वचन तपाईँको निम्ति परमेश्वरले मलाई दिनुभएको छ, यो वचन बाँड्न पाउँदा म साँच्चै एकदमै खुसी भएको छु, किनकि परमेश्वरले साँच्चै मेरो जीवनमा यो काम गर्नुभएको छ र यसको घोषणा गर्न पाउँदा मलाई अति खुसी लाग्छ। योहन्ना 19:30 पद मैले पढ्दैछु। परमेश्वरको वचनले के भन्छ सुन्नुहोस् है। जब यीशुले शिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनुभयो। साँच्चै जब यीशु ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो, यो संसारमा उहाँ हाम्रो निम्ति आउनुभयो, हामीलाई मुक्ति दिनको निम्ति आउनुभयो, हाम्रा हरेक पापलाई लिनको निम्ति र हाम्रो पापको लागि बलि हुनलाई आउनुभयो, ताकि हाम्रो पाप चाहिँ के भएको होस् त हाम्रो पाप क्षमा भएको होस्। उहाँले हाम्रो निम्ति सबै कुरा गर्नको निम्ति यो संसारमा आउनुभयो, हाम्रो पापको भार उठाएर हामीलाई मुक्ति दिनको लागि, परमेश्वरसँग हामीलाई जोड्नको लागि। अनि जब सिद्धियो भन्नुभयो नि, यो कुरा बुझ्नुहोस् कि उहाँले आफ्नो प्राण सिद्धियो भन्नुभएको होइन, उहाँले आफ्नो काम यो संसारमा जुन कामको लागि उहाँ आउनुभएको थियो त्यो कुरा पुरा भयो भनेर उहाँले यो वचन बोल्नुभएको। तपाईँ र मेरो जीवनमा यीशु ख्रीष्टको कुरा र यीशु ख्रीष्टको मकसद पुरा भयो। के मकसद हो? मैले र तपाईँले ख्रीष्ट येशुमा जुन क्षमा पाएका छौँ परमेश्वरको बलिदानको कारण, हो त्यो कुरा पुरा भयो। संसारको मानिसको निम्ति जुन मकसदले उहाँ आउनुभएको थियो, तपाईँ र मेरो पापको क्षमाको निम्ति, त्यो कुराको निम्ति अब काम पुरा भन्नुभयो। त्यसैले याद गर्नुहोस् मेरा प्रियहरू, यीशु ख्रीष्टले हाम्रो सबै काम पुरा गरिसक्नु भएको छ। उहाँले सिद्धियो, एभ्रिथिङ इज फिनिस्ड, हाम्रो सबै कुरा, खराब कुरा सिद्धिएको छ, अब हामीलाई सताउने हरेक कुरा सिद्धिएको छ। तपाईँलाई थाहा छ पापले हाम्रो जीवन चाहिँ नष्टमा थियो, पापको कारणहरू कारण मानिसहरू चाहिँ केमा थिए, रुमलिएका थिए, यो संसारमा कुनै पनि आशा थिएन। तर जब ख्रीष्ट येशु आउनुभयो र क्रुसमा उहाँ टाङ्गिनुभयो, बलिदान हुनुभयो, तब परमेश्वरले भन्नुभयो, येशु ख्रीष्टले त्यहाँ भन्नुभयो, सिद्धियो, सबै खराब कुरा परमेश्वरले लिनुभयो। खराब कुराको मतलब हाम्रो पापलाई उहाँले लिनुभयो र अब यो सबै कुरा पुरा भएको छ भनेर उहाँले हामीलाई भन्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ उहाँले खाएका हरेक कुराको चोटले हामी चङ्गाई भएका छौँ, हामी निको भएका छौँ। ती सबै कुरा सिद्धिएका छन्, हाम्रा विगतका पापका सबै खराबीका कुराहरू सिद्धिएका छन्। येशु ख्रीष्टले हाम्रो निम्ति बलिदान भएर ती सबै काम पुरा गरिसक्नु भएको छ। उहाँले हाम्रो निम्ति चङ्गाई लिएर आउनुभएको छ, हाम्रो निम्ति विजय लिएर आउनुभएको छ, हाम्रो निम्ति
हरेक असल कुरा ल्याउनु भएको छ। तपाईँ रोगी हुनुहुन्छ भने ख्रिस्ट येशूले तपाईँको निम्ति चङ्गाई लिएर आइसक्नु भएको छ। तपाईँ चिन्तामा हुनुहुन्छ भने येशू ख्रिस्टले तपाईँको निम्ति सबै छुटकारा र शान्ति लिएर आउनुभएको छ, तपाईँको निम्ति विजय लिएर आउनुभएको छ। याद गर्नुहोस् मेरा प्रियहरू, अब पनि तपाईँले ओ परमेश्वरलाई भन्नुहुन्छ कि म रोगी छु, प्रभु मलाई सहायता गर्नुहोस् भनेर जब तपाईँले भन्नुहुन्छ नि, परम प्रभुले त्यो क्रुसमा त्यो काम गरिसक्नु भएको छ। मेरा प्रियहरू, तपाईँ र मेरो रोगको निम्ति उहाँले कोराको चोट खाइसक्नु भएको छ, उहाँले हामीलाई त्यो चङ्गाई दिइसक्नु भएको छ। अनि तपाईँले भन्नुहोला, किन त्यसो भए अहिले पनि हामी रोगी छौँ त, किन हाम्रो जीवनमा यी सबै कुराहरू छन्? याद गर्नुहोस् मेरा प्रियहरू, ख्रिस्ट येशूले तपाईँ र मेरो निम्ति सबै काम पुरा गरिसक्नु भएको छ, तर तपाईँ र मैले त्यो विश्वासलाई पकड्नलाई जरुरी छ, विश्वासलाई आफ्नो हृदयमा राख्न जरुरी छ। येशू ख्रिस्टले त आफ्नो काम पुरा गरेर यो संसारमा आउनुभयो र आफ्नो काम पुरा गरेर गइसक्नु भएको छ। अब ख्रिस्ट येशूले दिएको त्यो चङ्गाईलाई, त्यो मुक्तिलाई, त्यो आनन्दलाई, त्यो शान्तिलाई ग्रहण गर्ने काम हाम्रो हो। उहाँले अब सिद्धियो, अब सकियो, काम पुरा भइसक्यो, मैले बलिदान दिइसके, मेरा मानिसहरूलाई पापको क्षमा मैले गरिसकेको छु। तर हामीले, मेरा प्रियजनहरू, हामीले नै यो काम गर्न जरुरी छ कि हामीले येशू ख्रिस्टमा विश्वास गरेर परमेश्वरले दिएको शान्तिलाई ग्रहण गर्न जरुरी छ, चङ्गाईलाई ग्रहण गर्न जरुरी छ, उहाँले दिएको हामीलाई प्रशस्ततालाई ग्रहण गर्न जरुरी छ। धेरै पटक मैले यो बारेमा वचन बाँडेको छु, विश्वास, तपाईँको विश्वासले परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। त्यसैले परमप्रभु येशू ख्रिस्टले हाम्रो निम्ति बलि भएर हामीलाई मुक्ति दिनुभएको छ, हाम्रो पापको क्षमा गर्नुभएको छ, हामीले गरेका हरेक कार्यको निम्ति उहाँले आफूलाई क्रुसमा लगेर बलिदान गरिसक्नु भएको छ। र तपाईँ र मेरो निम्ति त्यो शान्ति, त्यो चङ्गाई र त्यो जीवन दिइसक्नु भएको छ। अब तपाईँ र मैले परमेश्वरमा हो प्रभु तपाईँले मेरो यो काम गरिसक्नु भएको छ भनेर आज जति पनि फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, खालि तपाईँले औ विश्वास गर्न जरुरी छ। तपाईँले आफ्नो हृदयमा परमेश्वरमा विश्वास राख्न जरुरी छ। जब मेरो जीवनमा रोग आएको थियो, मैले त्यो परमेश्वरलाई भने कि प्रभु तपाईँले त मेरो निम्ति पुरै कुराको चोट खाएर मेरा हरेक रोगहरूलाई चङ्गाई दिइसक्नु भएको छ, केवल मैले यो कुरालाई विश्वास गरेर ग्रहण गर्न जरुरी छ। आज मेरा प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू, यही काम तपाईँले गर्न जरुरी छ। तपाईँले ख्रिस्ट येशूमा विश्वास गर्नुहोस्, येशूले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। तपाईँले विश्वास गर्नुहोस् कि परमेश्वरले मलाई निको पार्न सक्नुहुन्छ, तपाईँले विश्वास गर्नुहोस् कि परमेश्वरले मलाई शान्ति दिन सक्नुहुन्छ, तपाईँले विश्वास गर्नुहोस् कि परमेश्वरले मेरो जीवनमा प्रशस्तता ल्याउन सक्नुहुन्छ। यदि तपाईँ यो बेलामा कोही निराश हुनुहुन्छ, रोगी हुनुहुन्छ, चङ्गाईमा चाहिएको छ, तपाईँलाई प्रशस्तता चाहिएको छ, तपाईँको व्यापार व्यवसाय नचलेर आत्तिनु भएको छ, याद गर्नुहोस् येशू ख्रिस्टले तपाईँको निम्ति सबै कार्य गरिसक्नु भएको छ, उहाँले सबै काम सिद्ध्याइदिइसक्नु भएको छ, सबै कुरा पुरा गरिसक्नु भएको छ। अब केवल तपाईँले यो कुरा आफैले आफैलाई भन्न जरुरी छ, तपाईँले खालि विश्वास गर्न जरुरी छ र परमेश्वरलाई यो भन्न जरुरी छ, हो प्रभु तपाईँले मेरो निम्ति गर्नुभएको कार्यलाई म ग्रहण गर्छु, म रोगी छु तर तपाईँले मेरो निम्ति हौ
रोग निको पारी सक्नु भएको छ हो प्रभु यतिखेर म चिन्तामा छु तर तपाईले मलाई शान्ति दिइसक्नु भएको छ प्रभु म अहिले अभावमा छु तर तपाईले मेरो अभावलाई लिइसक्नु भएको छ यति कुरा तपाईले ग्रहण गर्नुभयो र विश्वास गर्नुभयो भने परमेश्वरले तपाईको जीवनमा काम गर्न सक्नुहुन्छ मेरा प्रियहरू फेरि म तपाईलाई भन्न चाहन्छु सबै खराब कुरा सिद्धिसकेको छ परमेश्वरले तपाईको निम्ति सबै कुरा पूरा गरी सक्नु भएको छ त्यसैले विश्वास गर्नुस् आज तपाई जुन अवस्थामा भए तापनि परमेश्वरले सबै कुरा तपाईको लिइ सक्नु भएको छ सबै कुरा तपाईलाई परमेश्वरले अनुग्रहमा राखी सक्नु भएको छ धन्यवाद परमेश्वरले साँच्चै यो वचनबाट तपाईलाई आशिष दिनुभएको होस् तपाईलाई परमेश्वरले यो वचनबाट उत्साह दिनुभएको होस् प्रिय विश्वासीहरू तपाईको जीवनमा यो वचनले साँच्चै सहायता पुर्याएको होस् तपाईको निम्ति यो वचन आशिषमय बनेको होस् भन्ने म प्रार्थना गर्छु र म विश्वास गर्छु र यदि तपाईलाई आज यो वचनले छोएको छ भने तपाईले आफ्नो कमेन्ट सेक्सनमा गएर तीन पटक आमेन भने र यो वचनलाई घोषणा गर्नुहोस् परमेश्वरले तपाईँको जीवनमा आशिष दिँदै हुनुहुन्छ आउनुहोस् यतिखेर हामी आराधनामा जानेछौँ आराधना गर्दा तपाईँले साँच्चै आफ्नो हातहरू उठाउनुहोस् तपाईँले परमेश्वरसँग बातचित गर्दै हुनुहुन्छ यो बेलामा परमेश्वरसँग तपाईँ आराधना गर्दै हुनुहुन्छ परमेश्वरलाई प्रशंसा गर्दै हुनुहुन्छ आफ्नो ठाउँमा तपाईँ उठ्न सक्नुहुन्छ हात उचाल्दै तपाईँले प्रार्थना गर्नुहोस् आराधना गर्नुहोस् परमेश्वरको छुवाई तपाईँको जीवनमा आउँदैछ घोषणा गर्दछु तपाईलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ हाम्रो स्तुति महाराज घोषणा गर्दछु तपाईलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछु हाम्रो स्तुति महाराज गर्नु यतिखेर हामी मिना सुनवारको लागि प्रार्थना गर्नेछौँ उहाँको स्वास्थ्यमा समस्या छ परमेश्वर तपाईँले छुनुहोस् कुवेतमा हुनुहुन्छ तपाईँले सहायता गर्नुहोस् प्रभु तपाईँको चङ्गाई पठाउनुहोस् खलिङजोङ राईको लागि म प्रार्थना गर्छु प्रभु तपाईँले छुनुभएको होस् चङ्गाई दिनुभएको होस् सङ्गीता थापाको लागि प्रार्थना गर्छौँ परमेश्वर तपाईँको चङ्गाई उहाँको ढाडमा आउन सकेको होस् पिता तपाईँको चङ्गाईको हात त्यहाँ पठाउँदछु
छौँ। सन्दीप मन्दीप अनि सन्देशको लागि म प्रार्थना गर्छु प्रभुहरूको जीवनमा तपाईँको छुवाई अनुग्रह तपाईँको चङ्गाई र तपाईँको अभिषेक माग्दछु। बिनु केसीको लागि म प्रार्थना गर्छु परमेश्वर तपाईँले उहाँको पुरै परिवारमा छुनुहोस्, उहाँलाई एङ्जाइटीको समस्या छ, परमेश्वर तपाईँले काम गर्नुहोस् र विजयी दिनुभएको होस्। निम्कित लेप्चाको लागि म प्रार्थना गर्छु उहाँको पुरै परिवारमा तपाईँको आशिष र तपाईँको चङ्गाईको घोषणा गर्दछौँ। सङ्गीता गुरुङको लागि म प्रार्थना गर्छु प्रभु तपाईँको छुवाई तपाईँको अनुग्रह तपाईँको अभिषेक तपाईँले लगाउनु भएको होस्। पदम गुरुङको लागि म प्रार्थना गर्छु उहाँले आफ्नो निम्तिको प्रार्थना माग्नु भएको छ, परमेश्वर तपाईँले छुनु भएको होस्, तपाईँले विजयी दिनुभएको होस् र तपाईँले छङ्गाई पठाउनु भएको होस्। मनोज कुमारको लागि म प्रार्थना गर्छु कुवेतबाट, परमेश्वर उहाँले आफ्नो श्रीमतीको निम्ति प्रार्थना माग्नु भएको छ, प्रभु तपाईँको छुटकारा उहाँको श्रीमतीको जीवनमा आएको होस्। लोक बहादुरको लागि म प्रार्थना गर्छु उहाँले युरोपको भिजाको निम्ति प्रार्थना माग्नु भएको छ, परमेश्वर तपाईँले छुनु भएको होस् र छुटकारा दिनुभएको होस्, विजयी दिनुभएको होस्, परमेश्वर तपाईँले साँच्चै ती ढोकाहरू खुल्नलाई सहायता गर्नुभएको होस्। पिता त्यो भिजा उहाँले जुन पनि देशको लागि माग्नु भएको छ युरोपको, परमप्रभु त्यो ठाउँको लागि ढोका खुल्नलाई तपाईँले सहायता गर्नुभएको होस्। साँच्चै परमेश्वर आजको बिहानी तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ र यतिखेर जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, चङ्गाई चाहिएको छ, छुटकारा चाहिएको छ, प्रभु तपाईँ ख्रिस्ट येशूले काम गर्नुहोस्, तपाईँले विजयी दिनुहोस्, तपाईँको कार्य अचम्मको छ परमेश्वर। तपाईँले जुन पनि ठाउँमा प्रभु उहाँहरूको समस्या भएको छ परमेश्वर, तपाईँको विजय र तपाईँको चङ्गाईको हात हामी त्यहाँ पठाउँछौँ परमेश्वर। पिता म प्रार्थना गर्छु यतिखेर डिप्रेसनमा भएका बिरामीहरूको लागि परमेश्वर तपाईँको चङ्गाई पठाउनुहोस्। निन्द्रा नलाग्ने समस्या भएको व्यक्तिहरूलाई परमप्रभु तपाईँको छुटकाराको घोषणा गर्दछौँ। आर्थिक समस्या भएको व्यक्तिहरूको जीवनमा प्रभु तपाईँको प्रशस्तता आएको होस्। जागिर नपाएर प्रभु चिन्तित हुनुभएको व्यक्तिहरूमा प्रभु तपाईँ ख्रिस्ट येशूको अनुग्रह आएको होस्। साँच्चै परमेश्वर तपाईँले काम गर्दै हुनुहुन्छ, तपाईँले विजय दिँदै हुनुहुन्छ। यतिखेर प्रार्थना गर्छु प्रभु जसको पनि यात्रा छ आज तपाईँले प्रभु त्यो यात्रामा सुरक्षा पठाउनु भएको होस् र प्रार्थना गर्छु परमेश्वर त्यो यात्रा गर्ने साधनमा तपाईँको छुवाई लगाउँदछौँ। धन्यवाद छ प्रभु आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि र स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएकोलाई धन्यवाद चढाउँदै यो प्रार्थना पुकार राख्दछु ख्रिस्ट येशूको अति प्यारो अति उच्च अनि अति पवित्र नाउँमा। आमेन आमेन आमेन।